नमस्कार। कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौं। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे पनि जानकारी दिने गर्दछौं। दर्शकवृन्द, कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र ठप्प रहेको छ। विभिन्न सिजनमा पर्यटकलाई डाँडा पाखा घुमाएर परिवार पाल्दै आएका पर्यटन मजदुरहरू ठूलो मर्कामा परेको अवस्था छ। नेपालमा करिब 22,000ले ट्रेकिङ गाइडको लाइसेन्स लिएका छन्। ती मध्ये 9,000 पर्यटनमै क्रियाशील भएको अनुमान पनि रहेको छ। सन् 2011मा स्थापित ट्रेकिङ गाइड एसोसिएसन अफ नेपालमा 1200 सदस्य रहेका छन्। टिगानले पर्यटन मजदुरहरूलाई राहत माग गर्दै आएको छ। थप जानकारीका लागि हामीले ट्रेकिङ व्यवसायी अम्बर तामाङसँग संवाद गरेका छौं। यो कोभिडले गर्दाखेरि ट्रेकिङ क्षेत्रको गाइड र अन्य अब व्यवसायी अनि मजदुरहरूको अवस्था चाहिँ करिब करिब अब सबैलाई थाहा भएकै हो। अहिले पर्यटन क्षेत्र चाहिँ ठप्प नै छ, सबभन्दा बढी पीडित रहेको अवस्था छ। त्यही भएर ट्रेकिङ गाइडहरू प्राय जस्तो त गाउँतिर जानु भएको छ। गाउँतिर करिब करिब काठमाडौँबाट विस्थापित भएर गाउँतिर जानुभएको अवस्था छ। अब काठमाडौँ बस्नु बाध्य भएकाहरू जो चाहिँ अब नानीहरूको स्कुल यो अनलाइन क्लास त्यस्तो किसिमको अथवा अन्य हिसाबले काठमाडौँ बस्नु भएकोहरूको पनि अवस्था चाहिँ एकदमै अब के भन्ने, यो अन्यलग्रस्त छ। अब कहिलेबाट सुरु हुने पनि केही थाहा छैन र यो महामारी कहिले रोकिने भन्ने पनि केही थाहा नभएको हुनाले एक किसिमले अन्यलग्रस्त छ भनौँ न। त्यही हो, अब कुनै पनि कुरो चाहिँ अलिकति कुनै कुरो अब के हुन्छ भन्ने केही पनि थाहा छैन अहिलेको अवस्थामा। जस्तै अब चाइनामा यो भाइरस देखियो भनेको करिब करिब 8-9 महिना भएको अवस्था छ र चाइनामै पनि पर्यटन चाहिँ खुलेको अवस्था छैन भनेपछि अब नेपालमा त भनौँ न भर्खर 4-5 महिनाको कुरा हो। यो 4-5 महिनामा हामीभन्दा धेरै अगाडि भाइरस पुगेको मुलुक चाइनामै पर्यटन खुलेको छैन भनेपछि अब यहाँ त झन् कहिले खुल्ने, अब भनौँ न नियन्त्रणको कुरा पनि अब धेरै टाढैको देखिन्छ। अब कहिले हुने भन्ने कुनै निश्चितता नभएको हुनाले अब मान्छेहरू चाहिँ एकदमै चिन्तित नै हो। अब के भन्ने, यसलाई अब डिप्रेसनमा गएको भनौँ भने अब सबै दैनिकी त चलिराखेको जस्तो पनि देखिन्छ। तर धेरै मानसिक रूपमा चाहिँ धेरै कमजोर, अब चिन्तित र अब करिब करिब पेसाबाट विस्थापित हुने, विचलित हुने अवस्थाहरूमा पुगेको देखिन्छ। हजुर, यो लकडाउनको समय लम्बिँदै जाँदा अहिले पनि यो सटडाउनको समय रहेको छ। योभन्दा अगाडि पनि यो राहतको विषय पनि उठेको थियो ट्रेकिङ गाइडहरूको सन्दर्भमा। के छ यो राहतको कुरा, कहाँ पुग्यो, पाउनु भयो कि पाउनु भएन, त्यसबारे बताइदिनुहोस् न। यस्तो छ, अब राहतकै कुरा गर्दाखेरि चाहिँ अब सरकारले ट्रेकिङ गाइड र ट्रेकिङ व्यवसायी, ट्रेकिङ क्षेत्रलाई मात्र होइन सबैतिर दिनुपर्ने हो। पीडितहरूलाई, आम जनता सबै पीडित नै हुन्। तर पनि अब कुन क्षेत्र बढी पीडित हो भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ होला। जस्तो कि अब भनौँ न अब व्यापार व्यवसाय थोरै भए पनि खुलेको अवस्था छ अहिले। त्यस्तै अब सरकारी कर्मचारीहरूको त अब खासै कामहरू चलिरहेको अवस्थाहरू देखिन्छ। अब यो पर्यटनको कुरा गर्दा चाहिँ एकदमै शून्यमै रहेको अवस्था हो। अनि यो चाहिँ अब 1-2 महिनाको कुरा पनि होइन। वास्तवमा पर्यटन क्षेत्रको ट्रेकिङ गाइड लगायत ट्रेकिङ व्यवसायहरू कामविहीन भएको त अब डिसेम्बरदेखि अफ सिजन हो। डिसेम्बरदेखि अहिलेसम्म 7-8 महिनाको कुरा हो। यो बिचमा सरकारले केही चाहिँ गर्नुपर्ने हो। त्यो सरकारले खासै केही पनि घोषणा गरेको अवस्था छैन। पर्यटन मन्त्रालयले हिमाल सफाई गर्ने भन्ने एउटा कुरा सुनिएको थियो, त्यो पनि कहिले हुन्छ, कसरी हुन्छ भन्ने पनि थाहा पाएनौँ। एउटा त्यो
अमूर्त रूपमा हिमाल सफाइ गर्ने, त्यसमा चाहिँ ट्रेकिङ गाइड लगायत ट्रेकिङ व्यवसायहरू पर्वतारोही गाइडहरूलाई संलग्न गराउने भन्ने एउटा हल्ला जस्तो जुन चल्या हो त्यो पनि केही भएन। र पछिल्लो समयमा यो ट्रेकिङ व्यवसायहरूको संस्था टानले चाहिँ ट्रेकिङ एजेन्सीहरू ग्यारेन्टी बसेर आफ्ना गाइडहरूलाई एउटा लिमिट क्रेडिट कार्डको सुविधा दिने, त्यो भनेको एउटा बैंकसँग सम्झौता गरेर एउटा निश्चित रकम चाहिँ सापटी स्वरूप पाउने भन्ने कुरो आएको थियो र त्यसमा चाहिँ केही गाइड साथीहरूले आवेदन पनि दिएका थिए सुविधा लिनको लागि, तर त्यसको पनि अहिले नै छिनोफानो भइसकेको अवस्था चाहिँ थाहा छैन। त्यो प्रोसेसमा छ भन्ने मात्रै सुनिएको छ। योभन्दा अरू चाहिँ अब रातको कुराहरू थाहा भएन। हजुर, सरकारको तर्फबाट अन्य समयमा पनि रेस्पोन्स कस्तो पाउनु भएको छ त? सरकारको त यस्तो छ, ट्रेकिङको अब हाम्रो मेरो व्यक्तिगत धारणा चाहिँ के छ भनेदेखि पर्यटनलाई अलिकति गम्भीर ढङ्गले नबुझेको अवस्था हो। पहिला नर्मल हुँदाखेरि नै उदाहरणको लागि पर्यटनलाई भन्दा पनि अब यो ट्रेकिङ क्षेत्र, पर्वतीय पर्यटन क्षेत्रलाई चाहिँ सरकारले गम्भीर ढङ्गले नबुझेको अवस्था हो। एउटा टटकारो उदाहरण चाहिँ के हो भनेदेखि यो थोरङ पास अन्नपूर्ण सर्किट ट्रेकिङ चाहिँ विश्वको 10वटा उत्कृष्ट ट्रेकिङ ट्रेलहरूमा पर्दथ्यो। विश्वको उत्कृष्ट 10वटा ट्रेकिङ ट्रेलमा पर्ने अन्नपूर्ण राउन्ड ट्रेकिङलाई चाहिँ संरक्षण गर्नुपर्ने हो कि डिस्ट्रोय गर्नुपर्ने हो, त्यो सरकारले बुझ्न पर्दथ्यो। यो 10-20 वर्ष पहिलासम्म त्यसरी बुझ्थ्यो संसारको यो हाइकिङ गर्नेहरूले। त्यसो हुनाले एभरेस्ट बेस क्याम्पमा भन्दा अन्नपूर्ण सर्किटमा चाहिँ ट्रेकरहरू बढी जान्थ्यो। अनि अब अहिले के भयो त भन्दाखेरि अब सरकारको नीति के छ भने गाउँ गाउँमा रोड पुर्याउने, जिल्ला जिल्लामा रोड पुर्याउने, त्यो ठिक छ। तर त्यो नीति लागू गर्दाखेरि यतातिर ट्रेकिङ चाहिँ तपाईँको ट्रेकिङ रुट चाहिँ खतम भयो। एउटा त्यो नेपालको पहिचान बोकेको विश्वकै उत्कृष्ट 10वटा चाहिँ ट्रेकिङ ट्रेलहरूमा पर्ने गन्तव्य त त्यो मासियो। अब त्यति मात्रै मासिएन, जस्तै तपाईँ बेसी सहरदेखि मनाङसम्मको बिचबिचमा सानो सानो गाउँ, सानो सानो बस्ती, घर परिवार जम्मै चाहिँ त्यो ट्रेकिङमा डिपेन्ड हुन्थे। हजारौँको सङ्ख्यामा तिनीहरू विस्थापित भएर बेरोजगार हुनु परेको अवस्था छ। त्यो कसले हेर्छ र? त्यो सरकारले हेरिदिया छैन, कसैले भनिदिया छैन, उनीहरूको यहाँ बिग्रियो यहाँ भत्कियो भनेको छैन। मनाङमा रोड पुग्यो, त्यसैमा सबैजना खुसी देखिन्छ, विकास देखिन्छ। सबभन्दा अनौठो कुरा त के भनेदेखि अहिले तपाईँ मुक्तिनाथसम्म मोटर चढेर जान सक्नुहुन्छ, एकदम राम्रो कुरा हो। त्यहाँसम्म मोटर पुग्यो, अब ठिकै छ। तर तपाईँ हेर्नु सक्नुहुन्छ थोरङ पासको आधासम्म पनि त्यो पहाडमा चाहिँ डोजर चाहिँ गइरहेको देखिन्छ। अब त्यहाँनिर डोजर कुदाएर चाहिँ के विकास गर्न खोज्या हो? त्यो त सिधै त्यो ट्रेकिङ ट्रेलको घाँटी निमठेको हो। र ट्रेकिङ ट्रेल मास्नु भनेको चाहिँ ट्रेकिङ ट्रेलमा डिपेन्ड भएका स्थानीय र गाइड, हजारौँ गाइडहरूको रोजगारी चाहिँ सरकारले त्यो निमेटान्न पारेको अवस्था हो। यो एउटा उदाहरण हो कि सरकारले अरू पर्यटन थाहा भएन, तर पर्वतीय पर्यटन अथवा ट्रेकिङलाई चाहिँ बुझ्न सकेका छैन। यो चाहिँ ध्रुव सत्य हो। हजुर, त्यो सत्य हो। हजुर, अब तपाईहरुलाई चाहिँ अब जानकारी पनि भएकै हुन्छ, नेपालमा अरू कुन कुन ट्रेकिङ क्षेत्रहरू रहेका छन् जुन यो पहिचानमा आउन सकेका छैनन्? अझै पनि सम्भावना रहेको देख्नु भएको छ कि छैन त? ट्रेकिङ अझै पनि ट्रेकिङको सम्भावना भएको ठाउँहरू अब कहिले पनि पर्यटक नपुगेको किसिमको ट्रेकिङ ट्रेलहरू चाहिँ छैन। प्राय मेचीदेखि महाकाली, हिमालका कुना कान्द्रा सबै ठाउँमा विदेशीहरू पुगिसकेको अवस्था छ। यद्यपि पनि केही हिउँचुलीहरू नचढेको र केही ठाउँहरू नपुगेकोहरू पनि छ र त्यो ठाउँलाई पहिचान गर्नलाई अलिकति समय लाग्न सक्छ र सरकारले त्यतातिर ध्यान दिएको जस्तो देखिँदैन। अब त्यसलाई अब त्यहाँ फेरि पर्यटक पुग्नुभन्दा पहिल्यै पनि रोडहरू पुगेको अवस्था छ। रोड पुग्नलाई पनि हामीले आपत्ति मान्नुपर्ने केही छैन, किनभने बाटो भनेको विकासको एकदमै अत्यन्त आवश्यक कुरो हो। तर त्यो ट्रेकिङ ट्रेललाई नै ठ्याक्क डोजर लाएर भत्काउँदै रोड जसरी बनाइएको छ अन्नपूर्ण सर्किटमा, त्यस्तो टाइपको भत्काइले चाहिँ त्यो विकासको अवधारणा छ नि अहिलेको नयाँ यो दिगो विकास भन्ने। दिगो विकास भन्नाले प्रकृतिको संरक्षण गर्ने
स्थानीयलाई टेवा पुग्ने। अब ट्रेकिङ ट्रेल भत्काएपछि ट्रेकिङमा डिपेन्ड भएका जति सबै विस्थापित भएपछि त्यो त दिगो विकास भएन नि त। त्यो हुनाले अब बाटो पुगोस् राम्रो कुरा हो, तर त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने अर्को ठुलो पाटो छ। अब अहिले त कस्तो अवस्था भयो भनेदेखि पर्यटक पुग्नुपर्ने सम्भावित ठाउँहरूमा पनि ट्रेकिङ ट्रेलहरू चाहिँ रोडहरू चाहिँ बनाइराखेको अवस्थाहरू छ। त्यो भएर अब ट्रेकिङ ट्रेल खुल्नु भन्दा पनि त्यहाँ पहिल्यै बाटो पुगेर करिब करिब अब रोडको यो रोड ट्रिपहरू मात्रै होला जस्तो छ। हजुर, सरकारसँग के कस्ता माग रहेका छन् अब पनि? सरकारसँग त यस्तो हो, ट्रेकिङ व्यवसायी र ट्रेकिङ गाइडहरूले ट्रेकिङ क्षेत्रलाई चाहिँ सरकारले ध्यान दिनु पर्यो, संरक्षण गर्नु पर्यो भन्ने कुरा हो। र अहिले पछिल्लो चरणमा चाहिँ यो कोभिड-19 को महामारीको कारणले राहत दियोस् सरकारले भन्ने कुरा हो। उदाहरणको लागि यो सरकारले असङ्गठित क्षेत्रको मजदुरहरूलाई चाहिँ राहत दिने भन्ने किसिमको, अनि स्थानीय वडाहरूले चाहिँ वडामा राहत दिने, त्यो असङ्गठित मजदुर तथा अब जो आवश्यक परेको छ भन्नेलाई दिने कुरा भयो। तर त्यसमा ट्रेकिङ गाइडहरू परेको छैन। ट्रेकिङको गाइड मात्र होइन, भारी बोक्नेदेखि लगाएर अब त्यहाँ असङ्गठित मजदुरहरू टन्नै छन्, उहाँहरू पनि पर्नु भएको छैन त्यसमा। अनि ट्रेकिङ गाइडलाई नै चाहिँ राहत के हो त, ट्रेकिङ व्यवसायीलाई नै चाहिँ राहत के हो त भन्नेतिर पनि सरकारले केही पनि गरेको देखिँदैन। एउटा माग चाहिँ राहतको भयो। अब अर्को माग चाहिँ के भनेदेखि हालै चाहिँ पर्यटन मन्त्रालयले पर्यटन ऐनलाई चाहिँ संशोधन गर्ने भन्ने कुरा आएको थियो र त्यो चाहिँ अस्ति भर्खरै जुन हठात बन्द गरियो यो संसद अधिवेशनलाई, एउटा पर्यटन प्रधानमन्त्रीज्यूको आफ्नो स्वविवेकले चाहिँ त्यसलाई तुरुन्त यतिकै सभामुखसँग समेत कुरा नगरी बन्द गरे भन्ने न्युज आएको थियो। त्यो संसद अधिवेशनमा चाहिँ पर्यटन ऐन 2034लाई चाहिँ 34-35लाई चाहिँ संशोधन गर्ने भन्ने सरकारको योजना रहेछ। त्यसलाई ध्यानमा राखेर ट्रेकिङ व्यवसायहरूको संस्था टान, ट्रेकिङ गाइडहरूको संस्था चिगान, त्यसै गरेर स्वतन्त्र रूपमा आएको यो सस्टेनेबल माउन्टेन टुरिज्म नेटवर्कको साथीहरू सबैजनाले चाहिँ त्यो ऐनमा चाहिँ पर्यटन नेपालभित्र ट्रेकिङ गर्दाखेरि निश्चित उचाइभन्दा माथि चाहिँ गाइड लान अनिवार्य व्यवस्था गरियोस् भनेर सुझावहरू दिएको थियो र त्यसलाई पनि सरकारले चाहिँ हुन्छ हेरौँला चाहिँ भनेका थिए। तर त्यसलाई कार्यान्वयन गर्नेमा अब शङ्कै छ। अहिले त अब यो के भन्छ, यो संसद अधिवेशन चालु नभएको हुनाले सायद त्यो आउँदैन होला। तर हामी व्यवसायी र गाइड मजदुरहरूको एउटै माग चाहिँ यो नीतिगत रूपमा सुधारको माग हो र त्यसमा चाहिँ ट्रेकिङ गाइडहरू चाहिँ निश्चित उचाइभन्दा माथि चाहिँ ट्रेकिङ गाइड अनिवार्य हुन पर्दछ। त्यसले चाहिँ मजदुर र मालिक दुवैलाई चाहिँ ठुलो राहत पुग्छ र ट्रेकिङ सेक्टर चाहिँ बच्छ भन्ने एउटा माग छ। त्यही नै हो हाललाई चाहिँ। हजुर, यदि सरकारले तपाईँले राखेका यी विषयहरू रहेका छन् ती सम्बोधन नगरेमा चाहिँ तपाईँहरूले के विचार गर्नुभएको छ? अहिले यस्तो छ, अब केही समय अगाडि ट्रेकिङ व्यवसायहरूको संस्था टान लगायत अन्य संस्थाहरूले पनि अब व्यवसायलाई संरक्षण गर्ने किसिमको ऐन नीतिहरू आएन भने चाहिँ हामी चुप लागेर बस्दैनौँ भनेर एउटा विज्ञप्ति जारी गरेको मैले सुनेको थिएँ। त्यो चाहिँ संस्थागत कुराहरू भयो हाम्रो व्यवसायहरूको। त्यसै गरेर ट्रेकिङ गाइडहरूले पनि हाम्रो चाहिँ माग हामीलाई राहत नदिने र यो नीतिगत सुधारहरूमा गाइडहरू र ट्रेकिङ क्षेत्रको कुरो सम्बोधन गरे सुनाइ भएन भने चाहिँ हामी सङ्घर्षमा जान्छौँ भन्ने कुराहरू खबरहरूमा आइरहेको अवस्था छ। अब यो विशेष गरिकन यो ट्रेकिङ जाँदाखेरि विदेशी नागरिकले नेपालमा ट्रेकिङ जाँदाखेरि चाहिँ आफूसँग गाइड लिएर जान पर्ने भन्ने व्यवस्था चाहिँ सबै ठाउँमा नसके पनि निश्चित उचाइभन्दा माथि गरिएन भने चाहिँ यसलाई व्यवसायीहरूले चुप लागेर बस्ने अवस्था छैन। किनभने मैले अघि नै भने व्यवसाय यसै पनि चौपट भएको अवस्था छ र इभन सामान्य अवस्थामा पनि ट्रेकिङ ट्रेलहरू सरकारले ध्वस्त पारेको अवस्था छ। त्यसमा पनि खुलेआम यो एफआइटीहरूलाई घुम्न दिएर त्यसमै पनि अब रोजगारीहरूको कुनै मतलब राखिएको अवस्था छैन। त्यो हुनाले
अब यो नीतिगत रूपमा पनि सुधार र सम्बोधन गरेन भने चाहिँ व्यवसायीहरू पनि र गाइडहरू पनि चुप लागेर बस्ने अवस्था छैन, उचित किसिमको कदम चाहिँ चाल्छ भन्ने मलाई लाग्छ। हजुर, भविष्य कतिको सुनिश्चित देख्नु भएको छ यहाँले? भविष्य त नेपाल भनेको हिमालय र सगरमाथाले चिन्ने कुरा हो, यो तपाईँ हामी सबैलाई थाहै छ। नेपाल चाहिँ विश्वको उत्कृष्ट पर्यटकीय गन्तव्य हो, यो पनि हामी सबैलाई थाहै छ। सरकारले केही पनि गर्न पर्दैन, नेपाललाई चिन्ने हिमाल र सगरमाथा लगायतको हिमाली क्षेत्रमा जाने भनेको ट्रेकिङ गरेर जाने हो र त्यो ट्रेकिङमा चाहिँ अहिले हामीले पछिल्लो रूपमा अनौपचारिक रूपमा डाटा सङ्कलन गर्दाखेरि 25,000 हाराहारी चाहिँ तालिम प्राप्त, तर त्यसमा विभिन्न विस्थापित भएका रिटायर्ड भएका विदेश गएका बाहेक हाल एकदमै एक्टिभली लागेको गाइडहरू चाहिँ करिब 9,000, त्यसपछि एक्टिभली संलग्न व्यवसायीहरू चाहिँ करिब 4-5 हजार रहेको अवस्था छ र उनीहरूको कन्ट्रिब्युसन अनि यो कोभिड-19 को पहिलो 6 महिना एउटा टुरिस्ट सिजनको चाहिँ पर्यटन यो ट्रेकिङ क्षेत्रको मात्रै नोक्सानी अथवा त्यो ट्रेकिङ क्षेत्रले गुमाएको आर्थिक गतिविधिको आकलन चाहिँ करिब 15 अरब आएको छ। अब यो राष्ट्रिय रूपमा हेर्दा सानो देखिएला, तर यो भनौँ न यहाँनिर त्यो अघि भनेको 9,000 मान्छेको रोजगारी अनि यो 5,000 जति चान्चुन व्यवसायीहरूको रोजगारी भनेको ठुलो कुरा हो। यदि अहिले सरकारले 8-10 हजारको रोजगारीको ग्यारेन्टी गर्यो भने त्यो ठुलो उपलब्धि हो। 4-5 हजार व्यवसायको संरक्षण गर्नु भनेको अत्यन्तै ठुलो उपलब्धि हो र उनीहरूको परिवार उनीहरूको सबै कुरा विचार गर्ने हो भने यो एकदम लाखौंको संख्यामा पुग्न जान्छ। त्यो हुनाले यो पर्यटन क्षेत्रलाई अलिकति मात्रै ध्यान दिने हो र यो पर्यटनको पनि नेपालको पर्यटन भनेकै माउन्टेन टुरिज्म अथवा पर्वतीय पर्यटन अथवा चाहिँ ट्रेकिङ र पर्वतारोहण हो। यो दुईटा कुरालाई जोगाइराख्यो भने नेपालको कायापलट चाहिँ अरू केहीले हुन्छ भनेदेखि पर्वतीय पर्यटनले हुन्छ। यो कुरा चाहिँ सरकारले बुझ्न जरुरी छ र त्यसमा थोरै मात्रै ध्यान दियो भनेदेखि भविष्य चाहिँ पर्यटन क्षेत्रको भविष्य चाहिँ उज्जवल छ। हजुर, यता टुरिस्ट गाइडहरूको लागि भनेर क्रेडिट कार्डको पनि विषय आएको थियो, यसबाट चाहिँ कतिको लाभ लिन सकिन्छ, यसबारे यहाँलाई चाहिँ के जानकारी छ त? टुरिस्ट गाइडहरूको हजुर फेरि भन्नुहोस् त। यो क्रेडिट कार्डको विषय यहाँलाई थाहा छ? ए हजुर, त्यो क्रेडिट कार्डको विषय चाहिँ यो ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले चाहिँ ग्यारेन्टी लिइदिने आफ्नो मेम्बर एजेन्सीलाई, अनि फेरि मेम्बर एजेन्सीले चाहिँ आफूले रोजगार दिइरहेको गाइडहरूको जिम्मा लिएर क्रेडिट कार्डको सुविधा दिने, प्रत्येक वर्ष करिब 2 लाख 12 महिनाको लागि करिब 2 लाखको भन्ने मैले सुनेको हो। यो लागू भयो भने मलाई चाहिँ लाग्छ यो एक किसिमको राम्रै कुरा हो। अहिले अब सबै कुरो ठप्प भएको अवस्थामा यो क्रेडिट कार्ड सुविधा अहिले लिने, आफ्नो दैनिकी चलाउने, पछि पर्यटन सहज भएपछि त्यसलाई फेरि पे ब्याक गर्ने र त्यो पनि किस्तामा 12-14 महिनाको किस्ता गरेर दिने भन्ने सुने हो र यो लागू भएमा राम्रै लाग्छ मलाई चाहिँ। हजुर, पर्यटन ऐन कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? पर्यटन ऐन भनेको चाहिँ पर्यटन ऐन नेपालको नेपाल एज ए राष्ट्र, नेपाल राष्ट्रको पहिचान चाहिँ के हो त भनेर हेर्ने हो भनेदेखि तपाईँको सगरमाथा पर्यटनसँग रिलेटेड, लुम्बिनी पर्यटनसँग रिलेटेड, पशुपति पर्यटनसँग रिलेटेड, त्यो या त धार्मिक पर्यटन होस् या त हिमाल चढ्ने पर्यटन होस्। त्यो हुनाले नेपालको पहिलो प्राथमिक पर्यटन ऐनको मात्र होइन, नेपाल राष्ट्रकै एजेन्डा चाहिँ देशलाई पर्यटकीय गन्तव्य बनाउने। उदाहरणको लागि न्युजिल्यान्ड, उदाहरणको लागि भुटान हैन, उदाहरणको लागि अब थुप्रै जस्तै स्विजरल्यान्ड जस्तै अरू देशहरू छ जसले आफ्नो मेन एजेन्डा नै पर्यटन बनाउँछ। नेपालले पनि बनाउनु पर्ने चाहिँ त्यो हो वास्तवमा। नेपाललाई चाहिँ हामी विश्वको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने। अब त्यसो भएदेखि नेपालको पर्यटन चाहिँ केमा अडेको छ त्यो बुझ्नुपर्ने हुन्छ। त्यो भनेको अफकोर्स अब विश्वको सर्वोच्च शिखर सगरमाथासँग, त्यो सगरमाथा चाहिँ केसँग अडेको छ त भन्दाखेरि ट्रेकिङ गर्दा।
एडमन्ड हिलरी ट्रेकिङ गरेर पुग्नुभयो अनि नेपालमा पहिलो हिमाल आरोहण भएको अन्नपूर्ण ट्रेकिङ गरेर पुग्या हो भनेपछि त ट्रेकिङलाई चाहिँ पहिलो एजेन्डा पहिलो प्राथमिकता दिन पर्दछ सरकारले त्यो कुरा चाहिँ पर्यटन ऐनमा झल्किनु पर्दछ र त्यो पर्यटन ऐनले चाहिँ त्यही राष्ट्रको पहिचानसँग जोडिएको ट्रेकिङलाई चाहिँ संरक्षण गर्ने चाहिँ नीति ल्याउनु पर्दछ र त्यो नीति कसरी हुन्छ त भन्दाखेरि ट्रेकिङ व्यवसायीहरूलाई सहुलियत दिने ट्रेकिङ व्यवसायीहरूलाई संरक्षण दिने यस्तो महामारीको बेलामा पनि सरकारले काँध थापिदिने त्यसपछि गएर नेपालमा ट्रेकिङ जाँदाखेरि चाहिँ गुणस्तरीय ट्रेकिङहरू प्र्याक्टिस गर्न लगाउने आफ्नो व्यवसायी र गाइडहरूलाई र विदेशी पर्यटकहरूलाई चाहिँ नेपालमा ट्रेकिङ गर्दाखेरि चाहिँ गाइड लिएर जाने त्यो सुरक्षित हुन्छ पोर्टरहरू लगेर जाने त्यो आरामदायी हुन्छ भनेर त्यस्तो मेसेज दिन पर्दछ त्यसो गर्नाले अहिले जुन सरकारले एक नजर नहेरेको अवस्थामा नै 20-30 हजार मान्छे यसमा अटेको छ भने सरकारले त्यसरी नीति ल्यायो भने त यहाँ लाखौं नेपालीले चाहिँ ट्रेकिङबाट नै आफ्नो जीवन गुजारा गर्ने आफ्नो आर्थिक समृद्धि गर्ने छन् र यो कुरो चाहिँ पर्यटन ऐनमा हुनै पर्दछ यो भन्दा अन्य किसिमको पर्यटनलाई प्राथमिकता दिन्छ सरकारले भने सरकारले चाहिँ पर्यटन नबुझेको हो या त आफ्नो पर्यटनको पहिचान भन्दा अन्यत्र ड्राइभर हुन खोजेको चाहिँ देख्छु म चाहिँ। हजुर, यहाँलाई के लाग्छ अब विभिन्न मुलुकमा कामको लागि गएका नेपालीहरू पनि फर्किएका छन् हैन, फर्किने क्रम पनि बढ्दो छ। अब यो ट्रेकिङ क्षेत्रमा चाहिँ उनीहरूलाई प्रयोगमा ल्याउन सकिएला अथवा तपाईहरुको जुन यो ट्रेकिङ क्षेत्रमा भएकाको जागिर चाहिँ कतिको अडिने छ त? ट्रेकिङको यस्तो छ, ट्रेकिङ सेक्टर मैले अघि पनि भने सरकारले थोरै यसलाई संरक्षण दिने र नीति नियम राम्रो बनाउने हो भनेदेखि ट्रेकिङ सेक्टरको भविष्य उज्जवल नै छ र अब यसमा अघि नै मैले भने कि यो 8-10 हजार मानिसहरू एकदम डाइरेक्टली एज ए गाइडको रूपमा, अब त्यहाँ अरू पोर्टरहरू त मैले भने होइन तर गाइडहरू नै त्यति छन् जो चाहिँ नेपाल सरकारबाट तालिम प्राप्त उहाँहरू हुनुहुन्छ भनेपछि अब नेपाल सरकारको अहिलेको प्रचलित चलन अनुसार चाहिँ एसएलसी पास गरेका कोही पनि नेपाली नागरिकले 2 वर्ष ट्रेकिङको अनुभव देखाएको आधारमा तालिमहरू लिन पाउने अवस्था छ र नेपालमा चाहिँ करिब 2000 ट्रेकिङ एजेन्सीहरू छन्। उनीहरूलाई ट्रेकिङ गाइडहरू चाहिएको अवस्था हुन्छ जब यो चाहिँ गाइडहरू अनिवार्य भन्ने नीति नियमहरू ल्याउँछन् तब चाहिँ त्यो अवस्था आउन सक्छ। अब धेरै त नभनौँ तर रोजगारीको सृजना अवश्य हुन्छ, यसमा छ अवसर एकदमै छ। जस्तै अहिले यो सगरमाथा क्षेत्रमा चाहिँ विभिन्न नयाँ ठुलो ठुलो होटलहरू करिब तारे लेभलको होटलहरू खुलिरहेको अवस्थाहरू छ र त्यो भविष्यमा खुल्नेवाला छ। अब मनाङ मुस्ताङतिर पनि त्यही खुल्ने अवस्था छ। त्यहाँनिर जनशक्तिहरूको आवश्यकता हुन्छ नै र अवसरहरू त छन चाहिँ, तर अब यसमा त्यही आखिरी कुरा गएर नीति निर्माण तहमा नै अड्किने हो। अब सरकारले त्यो रुटको पनि संरक्षण गर्नु पर्यो अनि त्यसपछि अब यो नीति नियममा अब रोजगारी सिर्जित हुने किसिमको नीति नियम ल्यायो भनेदेखि अवसरहरू सिर्जना हुन्छ नयाँ मान्छेहरूलाई पनि। जस्तो यो पर्यटन क्षेत्र पहिलेकै लयमा फर्कन कति समय लाग्छ होला त? मेरो व्यक्तिगत धारणा त मैले अघि पनि भने कि अब चाइनामा पनि अहिलेसम्म टुरिज्म खुलेको अवस्था छैन, जहाँ चाहिँ 8 महिना पहिला नै भाइरस आइसकेको थियो र चाइनाले भनौँ न अब यो कोभिड-19बाट प्रत्येक दिन 100 जना भन्दा कम इन्फेक्सन हुने अवस्थामा पुर्याएको भनौँ। यसलाई करिब नियन्त्रणमा राखेको समय नै 3 महिना जति भइसकेको अवस्था हो, तै पनि त्यहाँ चाहिँ खुलेको छैन भनेपछि अब अहिले नेपालको अवस्थामा हेरौँ भनेदेखि त हामीले अब धेरै ट्रान्जिट फ्लाइटहरू चाहिँ दिल्लीबाट आउने अवस्था छ, धेरै ट्रान्जिट फ्लाइटहरू चाहिँ गल्फ कन्ट्रिजहरूबाट आउने अवस्था छ र ती ठाउँहरूमा चाहिँ भाइरस नियन्त्रण भएको अवस्था छैन। त्यसै गरिकन नेपालमा धेरै पर्यटक आउने देशहरू जस्तै अस्ट्रेलियामा बढिरहेको अवस्था छ, भारतको त कुरै नगरौँ धेरै बढिरहेको छ, अनि त्यसपछि अमेरिका त्यस्तै बढिरहेको छ, अनि युरोपमा पनि नियन्त्रणमा आइसकेको अवस्था छैन। सिर्फ हाम्रो उत्तरतर्फको छिमेकी चीनमा चाहिँ करिब नियन्त्रणमा आएको देखिन्छ। अब
चीनमा नै खुलेको छैन पर्यटन, उनीहरूको आन्तरिक खुल्या छ, बाह्य पर्यटक खुल्या छैन भनेपछि त अब भारत कहिले नर्मल हुने, युरोप कहिले नर्मल हुने, अनि अमेरिका कहिले नर्मल हुने, त्यो चाहिँ पहिलो प्रश्न हो। अब उनीहरूले त नियन्त्रण राख्न सकेका छैनन् भने अब नेपालले नियन्त्रण कोभिड-19 नियन्त्रण गरिकन अनि त्यसपछि सबै कुरा सुरक्षित छ, अब घुम्न आओ भनेर पर्यटकहरूलाई भन्ने अवस्था आउनको लागि कम्तीमा पनि 1 वर्ष लाग्ने देखिन्छ। त्योभन्दा अगाडि अपेक्षा गर्नु चाहिँ बढी नै महत्त्वाकांक्षी होला सायद। हजुर, यता आन्तरिक पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न चाहिँ कस्तो किसिमको भूमिका हुनुपर्छ सरकारको? एकदमै यो तपाईले जायज कुरा राख्नुभयो र यसमा वास्तवमा भन्नै पर्दाखेरि सरकारले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने भन्ने किसिमको जुन एउटा भेग खालकै भए पनि एउटा कुरा कहिलेकाहीँ ल्याउने बजेटतिर अथवा सरकारको नीतिहरू घोषणा हुँदाखेरि फाटोफुट्ट शब्दहरू राखेको सुनिन्छ, त्यो वास्तवमा सकर्योग्य कुरा हो। र हामीले सुने अनुसार चाहिँ सरकारी कर्मचारीहरूलाई पनि भ्रमण गर्नलाई प्रोत्साहित गर्ने भन्ने पनि सुनेको थियो, त्यो पनि एकदमै राम्रो कुरा हो। तर त्यसलाई पनि अघि मैले भने जस्तै रोजगारीसँग जोडिनु पर्यो, ट्रेकिङ एजेन्सीहरूसँग जोडिनु पर्यो, ट्राभल एजेन्सीहरूसँग जोडिनु पर्यो। अब देश घुम्ने भनेर कुम्लो कुटुरो बोकेर घुम्ने अनि त्यसपछि फेरि फर्केर आउने, भनौँ न त्यहाँनिर ट्रेकिङ एजेन्सीको पनि उपयोग छैन, गाइडको पनि उपयोग छैन, इन्सुरेन्सको पनि उपयोग छैन। आफ्नै तालले जसरी हाम्रो अग्रजहरूले तीर्थयात्रा गर्दाखेरि आफ्नो किसिमले घुम्थ्यो त्यो मात्रै गऱ्यो भने एकदम न्यूनतम मात्रै फाइदा होला। तर यसलाई अलि व्यवस्थित ढङ्गले घुम्ने एउटा प्रचलन विकास भयो भने चाहिँ आन्तरिक पर्यटनबाट पनि ठुलो राहत हुनेछ। नेपालीहरू घुम्नलाई सक्षम छन्, आर्थिक रूपमा सम्पन्न भएका थुप्रै नेपालीहरू छन् र त्यसलाई पनि एउटा आन्तरिक पर्यटनको लागि भनेर नीति नियम बनाएर चाहिँ लागू गरेदेखि राम्रो नै हुन्छ।